स्थानीय निकायको चुनाव नजिकै गर्दा विभिन्न राजनैतिक दलले जनसभाको रूपमा चुनावी सभा आयोजना गरिरहेका छन् नेकपा एमालेबाट टुक्रिएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीले पनि आज काठमाडौँमा जनसभा गर्यो पार्टीका नेताहरूले एमालेको कमी कमजोरी आउने आउँदै चुनावका लागि आफूहरू बलियो अवस्थामा रहेको दावी गरेका छन् एक रिपोर्ट नेकपा एमालेबाट टुक्रिएपछि र चुनाव पनि नजिकिँदै गर्दा नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीले जनताका एजेन्डा भन्दा पनि एकअर्कालाई कमजोर बनाउने खेलमा लागि परेका छन् त्यति मात्र होइन एकअर्काले अङ्गालेको सिद्धान्तप्रति पनि उनीहरूले कटाक्ष गर्न छाडेका छैनन् शनिबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेको तीव्र आलोचना गरे को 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 केपी ओली नेतृत्वको नेकपा एमाले मदन भण्डारीको नाम दुरुपयोग गरी राजनीति गरिरहेको आरोप लगाए काठमाडौँमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा नेपालले ओलीले जब जको मान्यतामा कुठाराघात गरिरहेको नामको पार्टी चलिरहेको छ हमी लोकतंत्र को तरीका जान चाहू लोकतांत्रिक विधि ने जान चाहू हमी छलफल बहस में जान चाहू सब में रहकर योग्यता क्षमता कुमी तो सब सदुपयोग कर चाहू यो देश सब को साझा हो यो समाज में सब थरी का मं बच्चन पार्टी में नेता कार्यकर्ता को अपना विचार धारणा होद ती सब को कदर होने मान्यता मान राख्दछ सोही पार्टीका सम्मानित नेता झलनाथ खनालले पनि एमाले र ओलीको आलोचना गरे मुलुकको नेतृत्व गैर जिम्मेवार व्यक्तिको हातमा पुग्दा देशले दुःख पाएको खनालको भनाइ छ बयालिस महिनासम्म सरकारमा बसेका ओलीले केही काम नगरेको उनको दावी छ ओलीले दक्षिणपन्थी आहालमा देशलाई डुबाउने काम गरेको खनाल बताउँछन् हामी पानी क्रान्ति गर्न सक्थ्यौँ हामी हरित क्रान्ति गर्न सक्थ्यौँ यो देशमा क्रान्ति नै क्रान्ति हामी गर्न सक्थ्यौँ र हाम्रो देशबाट निरक्षरता दुई वर्षभित्रमै उन्मूलन गर्न सक्थ्यौँ हामी सुकुम्बाजी समस्या समाधान गर्न सक्थ्यौँ तर बयालिस महिनासम्म सरकारमा बसेको नेकपा एमालेको नेतृत्व गुटको नायक खड्गा प्रसाद शर्मा ओलीको सरकारले

एकीकृत समाजवादीलाई आगामी चुनावमा शून्य शक्तिमा झारिदिने घोषणा गरिहाल्छन् कुनै बेला एउटै दलमा रहेका यी नेताहरूको जुहारी रोचक बन्दै गएको छ